नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 पौष 30 गते शुक्रबार सदा चाहिँ बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सम्पूर्ण फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा पनि न्यानो न्यानो मैत्री कामना व्यक्त गर्न चाहे। र आज एउटा देशना तपाईहरुको लागि सफलताको श्रेय नामक विषयलाई आज हामी देशना गर्नेछौं एउटा प्रेरक प्रसंग सहित। त उपासक उपासिकाहरू, जीवनमा हामीले कयौं कार्यहरू गर्छौं र त्यो कार्य गरे अनुसारको सफलता पनि हामीले प्राप्त गर्छौं। त्यो सफलता प्राप्त गर्नको निमित्त हामीलाई कयौं विषयहरूको साथ सहयोगहरू चाहिन्छ। कुनै पनि एउटै विषयले मात्रै सफलता हासिल गर्न सकिदैन। त्यसैले जीवनमा हामीले म मेरो नभनिकन हामी र हाम्रो भन्न सिक्नु पर्छ। मैले मात्रै गरेको भनेर होइन, हामीले गरेका हौं भनेर भन्न सिक्नु पर्छ। आफूले मात्रै आफ्नै किसिमको मात्रै सोच विचार कार्यले सबै सफलताहरू प्राप्त गर्न सकिन्छ भन्ने हुँदैन। सफलताको लागि हामीलाई दायाँ बायाँ अघि पछि चारै दिशामा केही न केहीको साथ सहयोगहरू अवश्यमेव चाहिन्छ र त्यही साथ सहयोगले नै हामीलाई सफलताको शिखर चुमाउने हो। त्यसैले यो सफलताको श्रेय कसले लिने भन्ने विषयको एउटा प्रेरक प्रसंग पनि तपाईलाई प्रस्तुत गर्न चाहेको। सायद यो प्रेरक प्रसंगपछि तपाईहरुलाई पनि लाग्न सक्छ, तपाईहरुले पनि केही ज्ञान लिन सक्नुहुन्छ कि एकले गरे के हुन्छ, सबै मिलेर गरे के हुँदैन, हैन? एकै जनाको मात्रै प्रयासले यहाँ धेरै कुराहरू के नै गर्न सकिन्छ र एकजनाले। तर सबैको एकताबद्ध, सबैको एक धिक्का भएर हामीले काम गर्यौं भने के मात्र गर्न सक्दैन यो संसारमा। त्यसैले पनि भगवान बुद्धले भन्नुभएको छ, सुखा संगस्स सामग्री, एक आपसमा एकत्रित भएर जम्मा भएर एकताको सूत्रमा बाँधेर, हैन, कुनै काम कुनै कर्तव्यहरू निभाउँदै जाँदाखेरि त्यसबाट प्राप्त हुने जुन सुख छ त्यो महान हुन्छ, त्यो विशाल हुन्छ। त्यसैले भगवान बुद्धको त्यो सूत्र अनुसार पनि
एकताको सूत्रमा बाँड्ने जुन सन्देश भगवान बुद्धले दिनुभएको छ, एकतामा बल हुन्छ। हैन, एक आपसको एकताले त्यहाँ सुख उत्पन्न गर्छ। र मेलमिलाप छैन, एकजना एउटा तालमा, अर्को अर्को तालमा, फेरि अर्को अर्को दिशामा, तिनतिक महाबिक यसरी भइयो भने त्यहाँनिर सुखको विचारो पनि हुँदैन। एक आपसमा जुन सामग्रिता, नेवारी भाषाबाट भन्छ नि छगु मन छगु चित्त भनेर, एउटै विचार एउटै सोच भएका मान्छेहरूको जुन एकता छ त्यहाँबाट सुख उत्पन्न हुन्छ। त उपासक उपासिकाहरू, हामीले पनि तपाईको कतै परिवारमा पनि तपाईले सुख वृद्धि गर्ने हो भने म मेरो मैले नभनिकन हामी हाम्रो हामीले जब तपाईले भन्न सिक्नुहुन्छ, जब तपाईले त्यस्तो व्यवहार गर्न सिक्नुहुन्छ, त्यहाँ सुख वृद्धि हुन्छ, त्यहाँ सफलताले शिखर चुम्छ। तपाईको संघ संस्था, तपाईको समाज परिवार, तपाईको देशमा पनि मैले मेरो मै हुँ भन्ने जस्ता ममकारहरूले गरेर त्यहाँ अशान्ति फैलिन्छ, त्यहाँ दुःखको सृजना हुन्छ। कुनै पनि संघ संस्था, समाज परिवार, राष्ट्र जहाँ पनि हामीले मेरो भन्नुको सट्टा हाम्रो भन्ने, म भन्नुको सट्टा हामी भन्ने, मैले भन्नुको सट्टा हामीले भन्ने, यस्तो एउटा गुणधर्मले तपाईको जीवनमा सफलता नै सफलता, सुख नै सुख वृद्धि गर्छ। तर भगवान बुद्धको यस्ता विभिन्न शिक्षाहरूलाई आजकल अलिकति यसलाई चाहिँ हेलचक्र्याइ गरेकोले होला कि परिवार बीचमा पनि अशान्ति छ, परिवार बीचमा पनि दुःख छ, समूह बीचमा पनि दुःख, असमझदारी, हैन, असन्तोषी, असन्तुष्ट र मनमुटाव, विवाद, तर्क वितर्क जस्ता विभिन्न कुराहरूले ठाउँ लिन थाल्छ। र कति मान्छेहरू त कस्ता पनि हुन्छन् त भन्दाखेरि, हुन त काम गर्दाखेरि मिलेरै गर्छन्, काम गर्दाखेरि चाहिँ हाम्रो भन्ने भावले गर्छन्, र काम सकिसकेपछि जुन त्यसको परिणाम प्रतिफल आइसकेपछि यो प्रतिफल त मेरो कारणले गर्दाखेरि भएको हो, मैले नगरेको भए यो हुँदैन, मैले नगरेको भए त्यसो हुँदैन, यो सफलतामा मेरै भूमिका बढी छ, मेरै हात बढी छ, मैले गरेर यस्तो भएको हो। सुरुमा काम गर्दाखेरि त हामी हाम्रो भन्ने भाव भए तापनि पछि त्यस्तो होस नभएपछि ममकार उत्पन्न भएर आउँछ। मैले गरेको त हो नि, मैले नगरेको भए हुन्छ र। सुरुमा नभए पनि अन्तमा भए पनि ममकारले ठाउँ लियो भने पनि त्यहाँ पनि अशान्ति, असमझदारी, विवाद, मतमुण्डावहरू सृजना भएर आउँछ। अब परिवारमा पनि मैले नगरेको भए यो परिवार चल्थ्यो, यो परिवार चलेको त मैले गरेर हो भन्ने जस्ता सोचहरू जब परिवारमा कसैकोमा वृद्धि हुन थाल्छ, त्यहाँ चाहिँ असमझदारी, विवाद र त्यहाँ मनमुटावहरू सुरु हुन्छ। किन त भन्दाखेरि त्यहाँ ममकारले ठाउँ लियो, हैन। समाजमा पनि त्यस्तै हुन्छ, संघ संस्थामा पनि त्यस्तै हुन्छ, देशमा पनि त्यस्तै हुन्छ।
यस्तै यस्तै एउटा चाहिँ घटना तपाईहरुलाई सुनाउन खोजेको कि कुनै पनि सफलताको शिखर चुम्नको निमित्त हर कसैको पनि त्यहाँ भूमिका रहेको हुन्छ। सानो होला ठुलो होला त्यो बेग्लै होला, तर सबैको साथ सहयोगले सफलताको शिखर चुम्ने हो। त्यसैले म भन्नुको सट्टा हामी भन्न सिकियो भने, मेरो भन्नुको सट्टा हाम्रो भन्न सिकियो भने त्यहाँनिर ममकारै उत्दैन, त्यहाँनिर अभिमानै चढ्दैन, त्यहाँनिर असमझदारी सृजना नै हुँदैन। सबैलाई समान रूपमा चाहिँ हेर्ने जुन दृष्टि छ, त्यो दृष्टिले गर्दाखेरि त्यहाँ सुख र शान्तिको बिजारोपन हुन्छ। र सुख र शान्तिसँग काम गर्दै गएपछि सफलताको शिखर त कति चढिन्छ हैन। त यस्तै एउटा तपाईहरुलाई म सानो एउटा प्रसंग, आज प्रसंग मात्रै सुनाइदिन्छु तपाईहरुको लागि अलिकति ज्ञानवर्धक होस् भनेर। एकपल्ट एउटा सफलतामा संकल्प, बलशक्ति र बुद्धिको विवाद भएछ। एउटा सफलता हासिल गर्नको निमित्त जुन विषयहरूले त्यहाँ ठाउँ लियो, संकल्पले, बलशक्तिले र बुद्धिले। संकल्पले के भन्यो त भन्दाखेरि यो सफलतामा मेरो नै भूमिका छ। यदि संकल्पै नभएको भए यो सफलता नै हुने थिएन। त्यसैले यो सफलताको श्रेय मलाई दिनुपर्छ, यो सफलताको श्रेय मलाई चाहिन्छ। आज सफलताको शिखर जुन चुमेको छ, यो संकल्पको कारणले गर्दाखेरि सफलताको शिखर चुमेको हो। त्यसैले यो सफलताको जुन श्रेय छ त्यो मैले पाउनुपर्छ भनेर संकल्पले बडा बेटोरले बलशक्ति र बुद्धिलाई भन्न थाल्यो हैन। बलशक्ति र बुद्धि पनि टुहाँ परेर हेरिरहे के भन्छ यो संकल्पले हैन। आफूले नगरेको भए यो सफलताको शिखर नै चुमिदैन भनेर संकल्पले चाहिँ एकदमै मैले गर्दाखेरि यो सफलता भएको हो, मेरै भूमिका हो यसमा, त्यसैले यो सफलताको श्रेय मलाई नै चाहिन्छ भनेर मलाई यस्तो कि तपाई पनि त्यस्तो छ कि के हो? कहिलेकाहीँ हामी पनि हुन्छौँ नि, के कुराहरू भयो कि मैले गर्दाखेरि मेरो यो मलाई चाहिन्छ एन टेन, म नभइकन त कुरै हुँदैन। संकल्पले यसरी भनिसकेपछि बलशक्ति पनि के कम, बलशक्तिले भने यो सफलतामा बलशक्ति नै नभएको भए कसरी सफल हुन्छ? बलशक्ति भनेको त सफलताको जगै हो नि। बलशक्ति नभएको भए सफलताको शिखर कसरी चुम्छ? बडा आफ्नो यो सफलताको श्रेय आफूलाई चाहिन्छ भन्छ बा यो संकल्पले। बल नभएको भए सफल हुन्छ? यो सफलताको शिखर चुम्नको निमित्त मेरो भूमिका छ, त्यसैले यो सफलताको श्रेय मलाई चाहिन्छ, यो सफलताको हकदार म हुँ। बडा संकल्पले आफ्नो श्रेय आफूलाई चाहिन्छ भनेर भन्छ बा भनेर बलशक्ति पनि के काम संकल्पलाई चुनौती दिए। तिमी त के हो यो सफलताकोमा? के छ तिम्रो भूमिका? के पनि छैन, मेरो छ भूमिका,
मैले नगरेको भए सफल हुन्छ? यो सफलताको श्रेय म लिन्छु। मेरो सफलता हो यो, मेरो सफलता। त्यसैले यो सफलताको श्रेय मलाई चाहिन्छ। ल हेर्नुहोस् त, मेरो मलाई आयो कि आएन? आयो। दुईजनाको कुरा सुनेर यतापट्टि साइडमा बसिरहेको बुद्धिले विचार गरेछ, कस्ता मान्छेहरू होला, कस्तो तर्कहरू होला यिनीहरू। अनि त्यो बुद्धिले पनि भन्न थाल्यो, गर तिमीहरू दुईजना झगडा गर। संकल्पले पनि मैले गरेर सफल भएको भन, यो मेरो सफलता भन, यो सफलताको श्रेय मलाई चाहिन्छ भन। बलशक्तिले पनि त्यसै भन। तर वास्तवमा यो सफलता मेरो हो, मेरो। तिमीहरूको त बुद्धि नै छैन। बुद्धि नै नभएको मान्छेहरूले मेरो, मलाई, म भनेर के गर्छौ? बुद्धि नभएको भए यो सफल नै हुने थिएन। त्यसैले यो सफलता त मेरो हो, मेरो भनेर बुद्धिले भने। मेरो बुद्धिमत्ताको कारणले गर्दाखेरि सफलताको शिखर चुमेको हो नि। त्यसैले यो सफलताको श्रेय त मलाई चाहिन्छ, मलाई। यो सफलताको श्रेय मेरो हो, मेरो। तिमीहरूले चाहिँ त्यसरी चाहिँ दाबी गरेर पाउँछ? कुरा गर्छ, चुप लाग हे संकल्प, चुप लाग हे बलशक्ति। तिमीहरू दुईजना झगडा गर्ने भए गर। तर जसले जस्तो सुकै भने पनि बुद्धि नभइकन त सफल हुँदैन। बुद्धि नभइकन त सफलताको शिखर चुम्दैन। यो सफलता मेरो हो, यो सफलताको श्रेय मलाई चाहिन्छ। यो सफलताको श्रेय म आफै राख्छु, तिमीहरू नकराउ भनेर चाहिँ है बुद्धिले पनि फेरि दुवैजनालाई मुख थुन्नको निमित्त, उनीहरूलाई त्यो सफलताको श्रेय नदिनको निमित्त बुद्धिले पनि उनीहरूलाई चाहिँ टक्कर दियो के। अनि बुद्धिले त्यसो भनिसकेपछि त्यो संकल्प र बलशक्ति पनि के कम? बुद्धि मात्र भएर हुन्छ? बल चाहिँदैन, संकल्प चाहिँदैन। बडा बुद्धि भनेर चाहिँ फुर्ती गर्छ। हो सुरु भयो। अब त विवाद सुरु भयो। त्यहाँ मनमुताब त्यहाँ सुरु हुन थाल्यो। तीनजना बीचमा संकल्प, बलशक्ति र तपाईको बुद्धि, यो तीनजना बीचमा चाहिँ घमासान विवाद भयो। त्यहाँ मनमुताब चढ्यो। त्यहाँ यो सफलताको शिखर मैले चुमेको मेरो हो, मलाई श्रेय चाहिन्छ। यस्तो नाना थरीका तपाईहरु पनि त्यस्तो हुन्छ नि त कहिलेकाहीँ। ममकार, अहंकार, म, मेरो, मलाई हो, यो भन्दा अर्को आउँदैन। हामी, हाम्रो, हामीलाई भन्ने कुरा त त्यहाँ छिर्दैन। ए होइन बाबा, हामीले गरेको भन्न सक्दैन, मैले नै गरेको भन्छ। मलाई नै यसको श्रेय चाहिन्छ भन्छ। जिद्दी कसेर बस्छ के। परिवारमा पनि त्यस्तै भयो भने के गर्ने? एउटा बाउ चाहिँले यो परिवार भनेको त मैले गरेर मात्रै चलेको हो, यो परिवार यहाँसम्म ल्याउनुमा मेरो मात्रै श्रेय छ, मेरो मात्रै भूमिका छ भन्यो भने के हुन्छ? त्यस्तै हो भने त त्यो श्रीमती चाहिँ पनि, आमा चाहिँ पनि के कम हैन? यो परिवार त मैले चलाएको हो, यहाँसम्म ल्याउनुमा मेरो पो श्रेय छ, त मलाई चाहिन्छ श्रेय। त्यसो पनि भन्न सक्छ। अर्को छोरा आएर पनि भन्न सक्छ, कराऊ बुढाबुढीहरू तिमीहरू, आखिर यो परिवार चलाउनु त मैले हो, मैले गरेर यो परिवार चल्छ भनेर चाहिँ भन्न थाल्यो भने त त्यहाँ त विवाद त भइहाल्छ। त्यहाँ मनमुताब त सुरु भइहाल्छ हैन? त्यहाँ शान्ति त हुँदैन, त्यहाँ अशान्तिले ठाउँ लिन्छ। त्यहाँ त्यस्तै हो कि त्यहाँ यो जो एउटा सफलताको बीचमा चाहिँ त्यहाँ संकल्प,
बलशक्ति र बुद्धिको बीचमा त्यहाँ विवाद चल्यो। यति विवाद चल्यो कि उनीहरूको विवादले एउटा निर्क्युल निकाल्न सक्ने उनीहरूमा क्षमतै भएन। किन त भन्दाखेरि त्यहाँनिर जबसम्म ममकार हटिँदैन तबसम्म त्यहाँ समाधान हुँदै हुँदैन। जबसम्म त्यहाँ घमण्ड हुन्छ नि त्यहाँसम्म त्यो समस्याको समाधान हुँदै हुँदैन, त्यो विवादको समाधान हुँदै हुँदैन, त्यहाँ शान्ति र सुख हुँदै हुँदैन, त्यहाँ मेलमिलाप हुँदै हुँदैन। याद गरेर राख्नुहोस् तपाईँ, यदि मेलमिलापको त्यो नीतिलाई लिने हो भने तपाईलाई अलिकति आफ्नो घमण्ड छोड्नै पर्छ, उसले पनि आफ्नो अलिकति घमण्ड छोड्नै पर्छ। दुईजनाको बीचमा टकराव भयो भने मेरो मलाई मात्रै त्यहाँ भइरह्यो भने त कसरी त्यहाँ चाहिँ विवाद शान्त हुन्छ? कहाँ सुख र शान्ति चाहिँ सिर्जना हुन्छ? त्यो मनमुटाव कहिले पनि त्यो शान्त हुँदै हुँदैन, समस्याको समाधान हुँदै हुँदैन। यस्तै भएछ क्या त्यहाँ। अब समाधान त निस्किएन। यो सफलताको शिखरमा चुमेको त्यो सफलताको श्रेय कसले पाउने? त्यहाँ भएन, त्यहाँ विवाद त्यो भयो। तर हुँदा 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 तीनजनाको बीचमा चाहिँ बल्ल तल्ल एउटा सहमति के भएछ त भन्दाखेरि अब विवेकलाई फैसला गर्न दिउँ, विवेकलाई फैसला गर्न दिउँ, विवेकले यसको सही फैसला गर्न सक्छ भनेर अन्ततः तीनजना सहमतिमा चाहिँ आए। त्यति पनि नआएको भए त बर्बाद। त्यसपछि विवेकको त्यहाँ चाहिँ प्रस्तुति भयो, विवेकको त्यहाँ आगमन भयो र विवेकले तिनैजनाको कुरा सुने। के भएको रहेछ त? विवादको मूल कारण के रहेछ त? सफलताको विषयमा कसले श्रेय पाउने भन्ने विषयमा तीनजनाको बीचमा विवाद चलेको रहेछ। त्यसपछि विवेक, नामै त विवेक हैन, विवेकले त्यो कुरालाई बुझिहाले। उनीहरूले भने ठिकै छ मित्रहरू, तपाईहरुको त्यो समस्याको समाधान म गरिदिन्छु, चिन्ता नगर्नुहोस्। विवेकको आगमन भएपछि सब चिज समाधान, सब चिज समाधान। ल आउनुहोस्, म तपाईहरुलाई यो समस्याको समाधान तपाईहरुलाई देखाइदिन्छु। सजिलो छ, सजिलो छ, केही ठुलै छैन के। हामी पनि विवादहरू मनमुटावहरू हुने वास्तवमा सानो से सानो मात्रै कारण हुन्छ। हामी नै त्यसलाई चाहिँ वृद्धि गर्छौं, हामी नै त्यसलाई चाहिँ फैलाउँछौं मात्रै हो वास्तवमा। तर वास्तवमा हेर्दै जानुस् त जति सुकै ठुलठुला समस्याहरूको कारण पनि आखिर सानो से सानो मात्रै हुन्छ, सानो से सानो। त्यही सानो कारणलाई नबुझेर हामी समस्याको पहाड खडा गर्छौं के, समस्याको पहाड खडा गर्छौं। तपाईले देख्नु भएको छ, तपाईको बिउ भनेको सानो हुन्छ, त्यो पिपलको बोटको बिउ भनेको सानो हुन्छ, त्यो पछि झाङ्गी राखेर कति बन्छ हेर्नुस् त। तपाईको जीवनमा पनि ठुलठुलो समस्याहरू आयो होला, तर त्यसको कारण राम्रोसँग हेर्नुस् त, वास्तवमा त्यो कारण भनेको सानो चिनो थियो, केही थिएन। कारण त खासमा के पनि थिएन। त मान्छेहरूले नै असमझदारी, म मेरो भावले गर्दाखेरि, अभिमानको कारणले गर्दाखेरि त्यो झिनो से झिनो त्यो कारणलाई पनि उसले समस्या बनाएर तपाईको पहाड खडा गरिदिन्छ। त्यस्तै हुन्छ कि। अब विवेकको त्यहाँ उपस्थिति भइसकेपछि विवेकले तिनैजनालाई बोलाएर उसले आफ्नो हातमा के लियो त भन्दाखेरि एउटा फलामको हठौडा हैन, र अर्को बाङ्गो भएको एउटा बाङ्गो टिङ्गो भएको एउटा किला
उसले हातमा लिए र संकल्प बलशक्ति र बुद्धिलाई जम तपाईहरुको यो समस्याको समाधान म तपाईहरुलाई बुझाइदिन्छु, म न्याय निसाब गरिदिन्छु, म फैसला गरिदिन्छु, वास्तवमा यो सफलताको श्रेय कसले पाउनु पर्छ भन्ने। अब लामो समयसम्म विवाद गरिसकेपछि विवेकलाई फैसला गर्नको निमित्त अधिकार दिएको व्यक्ति त्यो संकल्प बलशक्ति र बुद्धि विवेकले भने जस्तै सरासर उसको पछि पछि लागेर गए। हिँड्दै जाँदाखेरि एकजना बालक भेट्यो। बालक भेट्ने बित्तिकै त्यो विवेकले संकल्प बलशक्ति र बुद्धिको अगाडि नै त्यो बालकलाई भने, हे बालक, मसँग एउटा हटौडा र बाङ्गो टिङ्गो भएको एउटा किला छ। यो बाङ्गो टिङ्गो भएको किलालाई तिमीले हटौडाले ठोकेर हैन सिधा पारिदियो भने, हे बालक, तिमीलाई म पैसा पनि दिन्छु र चकलेटहरू पनि दिन्छु, तिमी यो काम गर्छौ भनेर सोधे। अब संकल्प बलशक्ति र बुद्धि त्वाँ परेर हेरिरहेको छ, के गर्छ यो विवेकले। तर विवेकले त्यो कार्य चाहिँ बालकलाई सुम्पे। बालक पनि म गर्छु, किन त भन्दाखेरि बालकलाई त चकलेट भनेपछि पैसा भनेपछि मन पर्छ नि त उसलाई। अब भन्यो होला खेलौना पनि दिउँला भन्यो होला हैन। ल बालक गर्छौ त, म त गर्छु भनेर अब उसलाई खेलौना चाहिएको छ, उसलाई चकलेट चाहिएको छ, उसलाई पैसा चाहिएको छ। मनमा चाहिँ उसले गर्छु भनेर मनमा आयो कि एउटा संकल्प आयो कि उसकोमा, म त यो गर्छु नै, यो किलालाई म सिधा पार्छु, यो हटौडाले ठोकी ठोकी म सिधा पार्छु। अनि विवेकले भने, ल त ल्याऊ, हटौडा पनि ल्याऊ बाबु, यो किला पनि सिधो पार। वास्तवमा त्यो बच्चामा चाहिँ यो किलालाई कसरी सिधा पार्नुपर्छ भन्ने बुद्धि पनि छैन। र अर्को जरा बालक हो, उसले त त्यो किला सिधा पार्नलाई हटौडा यसरी ठोक्न पनि सकेन कि। किन त भन्दाखेरि हटौडा भनेको त गरुङ्गो हुन्छ नि त। त्यो बालकले हटौडा पनि राम्रोसँग उठाएर त्यो किला सिधा पार्नको निमित्त किलामा ठोक्न सकेन। त बालकले भने, म त सक्दिनँ, यो नसक्ने रहेछ, यो हातले उठाउने गाह्रो छ यो हटौडा भनेर त्यो बालकले त्यो काम गरेन। बिचराको मनमा त संकल्प थियो म गर्छु नै भन्ने हैन, तर उसले त्यो हटौडा नै उठाउन सकेन। र त्यो किला कसरी ठोकेर उसलाई सिधा पार्ने उसलाई बुद्धि पनि छैन बिचरा। अनि विवेकले संकल्प बलशक्ति र बुद्धिलाई यसो हेरे। केही जान्यौ तिमीहरूले भनेर भने के है। बिचरा संकल्पले पनि हेरिरह्यो, बुद्धिले पनि हेरिरह्यो, बलशक्तिले पनि हेरिरह्यो। र विवेकले के भन्यो, हेर संकल्पले मात्रै सफलताको शिखर चुम्न सक्दैन। यो बालकसँग यो किल्लालाई ठोकेर सिधा पार्छु भन्ने संकल्प थियो, तर उसँग हटौडा उठाउने बल छैन र त्यो किल्लालाई सिधा पार्ने बुद्धि पनि छैन उसँग। के थाहा पायो? तिनैजना हेरेर सुनेर बसिरहेको थियो। लाओ फेरि आओ मसँग। विवेकले तिनैजनालाई लग्यो। कहाँ लग्यो त भन्दाखेरि एकजना मजदुर के एकदम बलिया हत्ता कत्ता बलशक्ति त भयंकर भएको मजदुर भन्नु पर्यो। अब
बिचरा काम गरेर लखतरान ठाकेर निदाइरहेको थियो कि निदाइरहेको थियो हैन बिचरा। अनि विवेकले बाटोमा त्यो मान्छे टक्क देखेपछि उसले जिउमा चलाएर घचघच्याएर के भन्यो, ए मजदुर दाइ, ए मजदुर दाइ। बिचरा निदाइरहेको छ, उसलाई उठाएछ, तैपनि ऊ निदाएको छ। एकदम जिउ डाला पाखुराई। अब मजदुरहरूको पाखुरा त कस्तो हुन्छ, कडक्क कडा होइन, बलियो हुन्छ। अनि भनेछ, ल मजदुर दाइ, मसँग एउटा हटौडा छ, एउटा बाङ्गो टिङ्गो किला छ। यो हटौडाले ठोकेर यो किलालाई सिधा पार्नु भयो भने म तपाईलाई पैसा दिन्छु, तपाईलाई म ज्याला दिन्छु, मजाले ज्याला दिन्छु। तर तपाईलाई यो हटौडाले चाहिँ यो किलाले सिधा पार्नु पर्यो हैन। उसले के भने, हुन्छ भन्न त भने, तर के छ त भन्दाखेरि पाखुरा त ठुल्ठुला पाखुराहरू, मसल्सहरू हैन, मांसपेशीहरू पनि खतरा खतराको थियो। हटौडा पनि लिए, त्यो त्यो किला पनि लिए, तर बिचरालाई चाहिँ मजदुरी काम गरेको कारणले गर्दाखेरि थाकेर उसलाई निन्द्रा लागिरहेको रहेछ के। मनले त यसलाई हान्छु भन्ने नै उसले संकल्पै गर्न सकेन के। बल चाहिँ नभएको होइन, तर बल भएर के गर्ने, उसले मनले संकल्पै गरेन, उसले ठोक्छु यसलाई त म सिधा पार्छु भन्नै सकेन। किन त भन्दाखेरि उसलाई निन्द्रा लाग्यो कि। निन्द्रा लागेर अन्तत त्यो बायाँ हातमा किलाको किलै छ, दायाँ हातमा हटौडाको हटौडै छ, तैपनि ऊ त्यहाँ निदाइहाले। त्यो मान्छेले पनि त्यो किलालाई सिधा पार्न सकेन। अनि विवेकले तीनैजनालाई हेरे, के बुझ्यौ त, यो मजदुरी गर्ने मान्छेमा कति बल शक्ति थियो। पाखुरा नै ठुल्ठुला थिए, बलशक्ति प्रशस्त थियो, तर ऊ निदाइरहेको थियो। उसको मनमा संकल्पै थिएन, म गर्छु भन्ने उसको मनमा संकल्प उसले राख्नै सकेन। के निन्द्राले उसलाई ठाउँ लियो, त्यो मनमा उसको निन्द्राले ठाउँ लियो। त्यसैले बलशक्ति मात्र भएर सफलताको शिखर चुम्न सक्दैन। हैन। अनि त्यसपछि त्यहाँबाट जाँदै गर्दाखेरि एउटा अपाङ्ग मान्छे भेट्यो, हात खुट्टाहरू नचल्ने मान्छे भेट्यो। अनि ठ्याक्कै त्यो विवेकले त्यो मान्छेलाई, त्यो अपाङ्ग मान्छेलाई भेट्ने बित्तिकै भने, एकछिन सुन्नुस् न, मसँग एउटा हटौडा र बाङ्गो टिङ्गो किला छ, त्यो किलालाई तपाईले चाहिँ सिधा पारिदिनु भयो भने तपाईलाई म पैसा पनि दिउँला हैन, तपाईलाई म खाना पनि दिउँला, तर एउटा काम चाहिँ तपाईले गरिदिनुस् न, सक्नुहुन्छ भने। अब बिचरा, अब त्यो अपाङ्ग छ मान्छे हैन, अब हात खुट्टा त्यति चल्दैन, तर दिमाग चाहिँ उसको बडा चल्छ कि। उसले यसो सोचे, हुन त हुन्थ्यो यो हटौडाले यो किलालाई सिधा पारेर यसलाई टक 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 बिस्तारै ठोक्दै यसलाई सिधा पार्न मिल्छ। यसरी ठोक्ने, उसरी ठोक्ने, यसरी त्यसलाई सिधा पार्न सकिन्छ जस्ता कुराहरू त त्यो अपाङ्ग मान्छेले सबै कुराहरू भने। उसँग चाहिँ बुद्धि त थियो, तर उसले के भने त भन्दाखेरि मसँग यो किलालाई कसरी सिधा पार्ने, यो हमरले कसरी ठोक्नु पर्छ भन्ने त थाहा थियो, तर
म त शारीरिक रूपमा अशक्त छु, हेर्नुहोस्, म यो कार्य गर्दिनँ, म सक्दिनँ, मेरो हात खुट्टाहरू चल्दैन, म गर्दिनँ म भनेर छोडिदियो क्या उसले मनमा गर्छु भन्न पनि सकेन। अब किन त भन्दाखेरि हात खुट्टा राम्रोसँग चल्दैन त अब त्यो हठौडा कसरी उचाल्ने, अब त्यो किलाले कसरी। तर त्यो मान्छेलाई थाहा छ मसँग बलशक्तिहरू भएको भए त म यसलाई चाहिँ यसरी ठोकेर यसरी म एकैचोटि तपाईँलाई चाहिँ सिधा पारेर तपाईँले भने अनुसारको मैले चाहिँ पैसा पनि पाउँथ्यो, खाना पनि पाउँथ्यो। तर म सक्दिनँ, म गर्दिनँ होस् भनेर छोडिदियो। विवेकले राम्रोसँग हेरे, तिनैजनालाई देख्यो त के बुझ्यो, बुद्धि मात्रै भएर भयो त, केही काम गर्नको निमित्त बलशक्ति पनि चाहिन्छ, संकल्प पनि चाहिन्छ रहेछ। के बुझ्यौ त भनेर चाहिँ हैन तिनैजनाले भनेछ। तिनैजना त्यो संकल्प, त्यसपछि त्यो बलशक्ति, त्यसपछि बुद्धि पनि हेरे यो विवेकले चाहिँ कसरी फैसला गर्न लागेको त। यसो हेर्दाखेरि त हामी कसैको यो सफलताको श्रेय हामी तिनैजनाले पाएन त बा। न संकल्पले पाए, न बलशक्तिले पाए, न बुद्धिले नै पाए। तर हामी भने चाहिँ यो सफलताको श्रेय मैले नै पाउनु पर्छ, यो सफलता त मेरो हो। त्यसैले म नै यसको हकदार हो भनेर हामी चाहिँ विवाद गरेको गरे। संकल्पले पनि त्यस्तै सोचे, बुद्धिले पनि सोचे। उनीहरूले आफ्नो अनुहार हेरे, यो विवेकले चाहिँ के गर्नु खोजे, कसैलाई त फैसला गर्दैन यसले। फैसला त के होइन भने हाम्रो तिनैजनाको कुनै न कुनै एकजनाको लागि यो फैसला गरिदिनु पर्यो नि। यो सफलता भनेको कि त संकल्पको हो भन्नु पर्यो, कि त तपाईको बलशक्तिको हो भन्नु पर्यो, कि त बुद्धिको हो भन्नु पर्यो। यो विवेकले त तिनैजनाको होइन जस्तो पो गर्न थाल्यो त। उसले त फैसला गर्ला र भनेर तिनैजनाको मनमा चाहिँ शंका चाहिँ लाग्यो क्या। उनीहरूको अब के गर्ने, अब शंका उत्पन्न गरिहाल्छ उनीहरूले। किन त भन्दाखेरि उनीहरूसँग विवेक छैन नि। न संकल्पसँग विवेक छ, न बलशक्तिसँग विवेक छ, न बुद्धिसँग विवेक छ। बुद्धि मात्र भएर हुन्छ, विवेक चाहिएन। बुद्धि त चोरहरूसँग पनि हुन्छ नि, बलशक्ति त चोरहरूसँग पनि हुन्छ नि, संकल्प त चोरहरूसँग पनि हुन्छ नि, हुँदैन र? हुन्छ नि। त्यसपछि बुद्धिले फेरि उनीहरूलाई बाटोमा हिँडाउँदै लगे। अन्तत एकजना मान्छे भेटे। त्यो मान्छे हेर्दाखेरि पनि बुद्धिमान छ, बलशक्ति पनि छ। हेरौँ यसलाई चाहिँ यो नङ सिधा पार्न लगाएर उसलाई केही चाहिँ उपहार दिनु पर्ला भनेर अनि विवेकले तिनैजनाको अगाडि के भने त भन्दाखेरि, हे महाशय, तपाईलाई एउटा काम दिन्छु, त्यो काम गरिदिनु भयो भने तपाईलाई उपहार दिन्छु। त्यो महाशयले टक्क रोकेर भने, के काम हो र भन्नुस् न, मैले सक्ने काम त म गरिदिइहाल्छु। विवेकले भने, मेरो बायाँ हातमा बाङ्गो टिङ्गो किला छ, मेरो दाहिने हातमा हटौडा छ। यो हटौडालाई ठोकेर यो किलालाई सिधा पारिदिनुस्। त्यति पारिदिनु भयो भने तपाईलाई उपहार दिन्छु भनेर भन्यो। अनि त्यो मान्छेले यसो हेरे, कसैलाई सहयोग गर्नु त पुण्यको कार्य हो, मलाई कुनै उपहार चाहिँदैन, तर तपाईको म काम गरिदिन्छु।
हटौडा पनि छ, किला पनि छ भनेपछि त त्यो किलालाई त म ठोकी बिस्तारै त्यसलाई कसरी ठोकेर कसरी मिलाएर म ठोकेर त्यसलाई त सिधा पारिहाल्छु नि। म सहयोग गर्छु, मलाई उपहार सुपार के पनि चाहिएन। ठिक छ म गर्छु, मलाई दिनुस् भनेर भने। त्यति भन्ने बित्तिकै त्यो विवेकले उसलाई किला पनि दिए र हटौडा पनि दिए। अनि त्यो महाशय जो बाटोमा भेटेको त्यो महाशय छ, उसले चाहिँ त्यो किलालाई राम्रोसँग च्यापेर हटौडाले बिस्तारै टुक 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 ठोक्दै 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 अलिकति जोडले ठोक्नुपर्छ कि अलिकति बिस्तारै ठोक्नुपर्छ कि यतापट्टि ठोक्नुपर्छ कि उतापट्टि ठोक्नुपर्छ कि त्यो सबै बुद्धि लगाएर उसले त्यसलाई ठोके पनि, बलशक्ति पनि प्रयोग गरे। उसले गर्दिन पनि भनेन नि, हुन्छ म गरिदिन्छु, उपहार दिन्छु भन्दाखेरि पर्दैन, म कसैलाई आवश्यक परेको बेलामा सहयोग गर्नु पनि पुण्यको कार्य हो भनेर उसले मनमा गर्छु भन्ने पनि ठाने नि, त्यसलाई संकल्प भनिन्छ। त्यसपछि त्यो मान्छेले बुद्धि प्रयोग गरे, बल प्रयोग गरेर उसले मनले गर्छु नै भनेर संकल्प राखेर उसले त्यो काम गरेर सिधा पारेर त्यो महाशयले विवेकलाई हातमा राखिदिनु, ल तपाईलाई सहयोग गर्न पाएर मलाई पनि मन शीतल भयो, धन्यवाद छ, अब म जान सक्छु भनेर भने। अनि विवेकले भने धेरै धेरै साधुवाद छ तपाईलाई, तपाईले भन्ने बित्तिकै नाइ नास्ति नगरिकन हुन्छ हस् भनेर तपाईले गर्नुभयो, बुद्धि लगाएर विवेक लगाएर हैन, तपाईले चाहिँ यो कार्य गरिदिनु भयो, तपाईलाई धेरै धेरै साधुवाद छ है भनेर भने। ल हस् त गयो भनेर त्यो मान्छे फताफत गए। त गइसकेपछि त्यो तीनजना जो संकल्प, बलशक्ति र बुद्धिलाई विवेकले अब मुस्कुराउँदै हेरे। अघिसम्म त तीनैजनालाई शंका थियो यो विवेकले कस्तो फैसला गर्ला, न संकल्पले यो सफलताको श्रेय प्राप्त गर्छ भन्यो, न बलशक्तिले प्राप्त गर्छ भन्यो, न बुद्धिले प्राप्त गर्यो यो सफलताको श्रेय प्राप्त गर्छ भन्यो। कसैकोमा उसले चाहिँ फैसला नगरेकोले उनीहरूको मन खिन्न थियो। तर यो लास्टको जुन घटना उनीहरूकै सामुन्ने गर्दाखेरि चाहिँ अब चाहिँ त्यो तीनैजनाको मनको शंका चाहिँ हट्यो। हे यो विवेकले यो सफलताको श्रेय कसले पाउँछ, यो सफलताको श्रेय कसको हक लाग्छ, कसलाई दिनुपर्छ भनेर यो विवेकले त हामीलाई यो बाटोमा हिराउँदै उसले त फैसला गरिदियो त फैसला त गरिदियो त। विवेकले भने देख्यौ त, सबभन्दा पहिलो जुन बालक छ उसँग संकल्प थियो तर उसँग बल थिएन, बुद्धि थिएन। दोस्रो मजदुर थियो, उसँग बल थियो तर उसँग संकल्पै थिएन, निदाइरह्यो, मनले गर्छु भन्न ठानेन, उसले आफ्नो निन्द्रालाई नै उसले चाहिँ महत्त्व दियो तर मनबाट उसले गर्छु नै ठानेन। तेस्रो बुद्धि त थियो, यस्तो गर्छु उस्तो गर्छु, बिचरा उसँग न शक्ति थियो न संकल्प नै थियो, म गर्दिन नै भन्यो उसले। किन त भन्दाखेरि उसको हात खुट्टाहरूको कामै छैन। तर अन्तिमको त्यो मान्छे जुन महाशय छ जसले उपहार दिन्छु भने पनि धन्यवाद दिँदै उसले चाहिँ हटौडाले त्यो किलालाई ठोकी ठोकी सिद्धा पारेर हाम्रो हातमा राखिदियो। यो किला सिद्धा पार्ने हाम्रो जुन उद्देश्य थियो अहिले सफल भयो। देख्यौ त यो सफलतामा के को हात हुँदो रहेछ। ल अब तिमीहरू नै भन, यो किला सिद्धा पार्ने जुन उद्देश्य लक्ष्य राखेर हामी यो बाटोमा हेर्छौं अहिले सफल भयो। कसरी सफल भयो? यो सफलताको श्रेय म अब कुन चाहिँलाई दिउँ त? कसरी दिउँ त? तीनैजनाले चाहिँ यो विवेकको फैसला देखेर त आँखा खोलेको खोलिने भयो। र विवेकले भने कुनै पनि सफलतामा
मेरो सफलता मैले श्रेय पाउनु पर्छ भन्ने हुँदैन। यसमा त संकल्प पनि चाहिन्छ, बलशक्ति पनि चाहिन्छ र बुद्धि पनि चाहिन्छ। सबैको एकतामा नै सफलता बन्ने हो। यो सफलता म मेरो नभन तिमीहरू, हामी हाम्रो हामीलाई भन। यो सफलताको श्रेय तिमीहरू तीनैजनालाई जान्छ, कुनै एकजनालाई होइन। यो सफलता तीनैजनाको हो, एकजनाको होइन। यो सफलताको श्रेय सबैलाई चाहिन्छ, एकजनालाई मात्र होइन। किन विवाद गर्छौ? एकले गरे के हुन्छ, सबै मिलेर गरे के हुँदैन? यो संसारमा सबै हुन्छ। त्यसैले हे संकल्प, हे बलशक्ति, हे बुद्धि, एक आपसमा एकताको प्रदर्शन गर्नु। म मेरो मलाई कहिले पनि नभन्नु। जब म मेरो मलाई भन्ने हुन्छ त्यहाँ सफलताको सूत्र बिग्रिन्छ। कुनै पनि तपाईको परिवारमा होस्, व्यक्तिमा होस्, समाजमा होस्, राष्ट्रमा होस्, म मेरो अहंकार अभिमानले गर्दाखेरि सारा सफलताको सूत्रहरू बिग्रिन्छ। सारा सफलताको शिखर। त अन्तिम महाशयमा बुद्धि पनि थियो, बलशक्ति पनि थियो र उसँग संकल्प पनि थियो। सफलता भनेको त संकल्प, बलशक्ति र बुद्धिको हो मिश्रण हो नि। एकले मैले गर्दाखेरि सफल भएको, यो सफलताको श्रेय मलाई चाहिन्छ, यो सफलताको श्रेयको हकदार मै हुँ भन्न थाल्यो भने त्यो सफलता हुन्छ त? अब एकजनाले त्यहाँ हात झिक्ने बित्तिकै सफल हुन्छ त? अब यो हातपट्टि पाँचैवटा औँलालाई यसो गएर मुट्ठी पार्यो भने कति शक्ति हुन्छ? एउटा एउटा औँला यसरी गएर शक्ति हुन्छ? हुँदैन नि। हो, त्यसपछि विवेकले, विवेक भनेको त्यस्तो प्रज्ञा हो कि ज्ञान हो, होइन? त त्यहाँनिर विवेक पनि त्यहाँ मिसिएपछि अब त्यहाँ म मेरो मलाई ममकार अहंकार रह्यो त? रहेन नि। त्यसैले तपाईले जुनसुकै काम गर्नुहोस्, जस्तोसुकै काम गर्नुहोस्, त्यहाँनिर तपाईले विवेक प्रयोग गर्नुपर्छ, विवेकशील हुनुपर्छ। तब त्यहाँ म मेरो र ममकार र घमण्ड अभिमान चढ्दैन। जब विवेकशील हुँदैनौ नि हामी, तब त्यहाँ सारा चीज बिग्रिन्छ। त्यहाँ सारा चीज बिग्रिन्छ। त्यसैले पनि तपाईको परिवारमा पनि, तपाईको समाजमा पनि, तपाईको इष्टमित्र साथीभाइहरूको बीचमा पनि म मेरो मलाई ममकार मैले गर्दा मेरै हो भनेर कहिले पनि अभिमान घमण्ड त्यस्तो नगर्नुस्। म होइन हामी भन्न सिकौं, मेरो होइन हाम्रो भन्न सिकौं, मलाई होइन हामीलाई भन्न सिकौं। यसरी चेतना वृद्धि गर्न सकियो भने यस्ता सफलताहरू त कति पाइन्छ पाइन्छ, कति पाइन्छ पाइन्छ। अनि त्यो सफलताको श्रेय त पाउँदा पाउँदा जीवनभर तपाईले त्यसको सफलताको श्रेय त पाउँदै जानुहुन्छ नि। एउटै सफलताको श्रेयमा त्यसरी झगडा गर्न थाल्यो भने त त्यही सफलताको श्रेय पनि पाउँदा पनि पाउँदैन र अर्को सफलताको पनि आशा नगरे पनि भयो। त्यही भएर परिवारमा पनि तपाईको परिवार एउटा चलाउन पनि सबैको भूमिका रहन्छ। सबैको त्यो परिवारको सफलताको पछाडि सबैको श्रेय हुन्छ। एउटा छोरा तपाईको ले चाहिँ ठुलो मान्छे बने पनि उसको सफलताको पछाडि उसको मात्रै होइन, उसको बुबा आमा, उसको परिवार, इष्टमित्र सबैको त्यहाँ चाहिँ भूमिका रहन्छ। सबैको प्रेरणा, सबैको साथ सहयोगले ऊ सफल हुने हो नि त। हुँदाखेरि त्यही मान्छे सफल भएको जस्तो त्यो मान्छेले मैले सफल गरेको, म गरेको, मलाई नै म मात्रै हकदार हो भन्न थाल्यो भने त्यो सफलता टिक्दैन के। र उसले अर्को सफलताको स्वाद पनि लिन पाउँदैन कि। तपाईको परिवारमा पनि श्रीमान श्रीमती बीचमा, छोराछोरी बीचमा त्यस्तो भएको छ कि
यो परिवार त मैले धानेको, मैले नगरेको भए चबले चल्थ्यो भनेर भन्यो भने त फसाद भएन। श्रीमतीले पनि मैले गरेर चलाएको यो परिवार, यो घर गृहस्थी त भनेर भन्न थाल्यो भने त्यहाँ पनि फसाद भएन र। त्यसले श्रीमान श्रीमती दुवैको श्रेय छ, त्यहाँ श्रेय उनीहरू दुवैले पाउनुपर्छ। दुवैको भूमिका रहन्छ। ऊ बाहिरको भूमिकामा होला, ऊ भित्रको भूमिकामा होला, कहिले ऊ बाहिर कहिले ऊ भित्र होला, तर भूमिका चाहिँ रहन्छ। तर मैले मेरो मलाई भनेर जब हैन परिवारमा पनि त्यो म मेरो मलाई भन्ने भाव उत्पन्न हुन्छ अनि त्यहाँ विवाद हुन्छ, अनि त्यहाँ मनमुटाव हुन्छ, अनि त्यहाँ फैसला गर्न नसकेर त्यहाँ के हुन्छ, झै झगडा विवाद मनमुटाव अनि समस्या सुरु हुन्छ। म मेरो मलाई भनेर बस्दो, समस्या समाधान कहिले हुन्छ, विवाद मनमुटाव कहिले पनि सकिँदैन। त्यसैले उपासक उपासिकाहरू सफलताको श्रेय कसरी प्राप्त हुन्छ, तपाईहरुले पनि यो प्रेरक प्रसंग सुनेर बुझ्नुभयो होला नि त। अब के भन्नुहुन्छ तपाई? संकल्प, बलशक्ति र बुद्धि, सफलताको श्रेय कसले पाउनुपर्छ त? अब तपाई भन्नुस् त। कुनै एकले होइन, सबैले पाउनुपर्छ। कुनै एक हकदार होइन, सबै हकदार हो। त्यो सफलता कुनै एकको होइन, सबैको हो। त्यसैले भगवान बुद्धको पनि शिक्षा छ, सुखा संगस्स सामग्री, एकता भएर एक चित्त एक मन राखेर सामग्री भएर बस्नुमा सुख वृद्धि हुन्छ। सुखको बिउ चाहिँ उत्पन्न हुन्छ। त हामी पनि परिवारमा म तिमी होइन, हामी भन्न सिकौँ न। मैले तिमीले होइन, हामीले भन्न सिकौँ न। मलाई तिमीलाई होइन, यस्तो होइन, हामीलाई। कति मिठो शब्द छ है यो। यस्तो भाव भयो भने कयौं सफलताको शिखर चुम्न सकिन्छ र कयौं सफलताको श्रेय पाउन सकिन्छ। ल त उपासक उपासिकाहरू, तपाईहरुले पनि के बुझ्नु भयो होला यो प्रेरक प्रसंगबाट? यो वास्तवमा भगवान बुद्धकै शिक्षामा आधारित रहेको छ। आज मैले तपाईलाई सुनाए, तपाईले के बुझ्नु भयो, कस्तो लाग्यो, कमेन्ट गर्नु होला, शेयर गर्नु होला, ताकि अरूले पनि सुन्न पाओस्। आजैदेखि म मेरो मलाई भन्ने चीज छोडेर हामी हाम्रो हामीलाई भन्ने भाव वृद्धि गर्न सकोस् भन्नुको खातिर यो प्रेरक प्रसंग तपाईलाई सुनाए। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। जोड्नु होला। हरेक बिहान हामी 8 बजे आइरहेका छौं र बेलुका हामी 6 बजे पनि जुममा सहभागी भएर विभिन्न विषयमा हामी छलफल गर्छौं। त्यसमा पनि सहभागी तपाई हुन सक्नुहुन्छ। आजको लागि यति नै। अब अन्तमा पुण्यानुमोदन गरौँ। भवतु सब मंगलम। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डिता विमुष लगाएर सम्पूर्ण गुरुजन देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त होस् र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूकोमा पनि यो पुण्य प्राप्त होस् र देशमा सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सुन्ने सबैमा म मेरो मलाई भन्ने भावलाई त्यागेर हामी हाम्रो र हामीलाई भन्ने भाव जागोस् र सफलताको श्रेय सबैले पाओस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मंगलम। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।